गर्मी मौसम सुरू भइसकेको छ। गर्मीबाट बस्नका लागि मानिसहरू विभिन्न थरीका उपायहरू अपनाउने गर्छन्। कोही चिसो खाना र पेय पदार्थ खोज्नतिर लाग्छन् भने कोही शीतलता प्रदान गर्ने कपडातिर। तर गर्मीमा स्फूर्ति र शीतलता प्राप्तिको लागि सबैभन्दा सरल उपाय भनेको चिसो पानीले नुहाउनु नै हो। बिहान चिसो पानीले नुहाउँदा गर्मीमा दिनभरि नै ताजगी प्राप्त गर्न सकिन्छ। चिसो पानीले नुहाउँदा स्वास्थ्यलाई निकै फाइदा हुने गर्छ। गर्मीमा बिहान चिसो पानीले नुहाउनु निकै स्वास्थ्यकर पनि मानिन्छ। यसलाई हामी कोल्ड वाटर थेरापी वा हाइड्रोथेरापी पनि भन्ने गर्छौँ, किनभने यसले हाम्रो शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई फाइदा पुर्याउने गर्छ। आज हामी तपाईँलाई दिनहुँ चिसो पानीले नुहाउनका फाइदाको बारेमा जानकारी दिनेछौँ। रगतको प्रवाह राम्रो। जब हामी हाम्रो शरीरलाई चिसो पानीको सम्पर्कमा लैजान्छौँ तब हाम्रो रक्त नलीहरू सङ्कुचित हुन थाल्छन्, जसले रगतलाई हाम्रो अङ्गतिर धकल्न मद्दत गर्छ। जब हामी एकचोटि शरीरलाई न्यानो पार्छौँ त्यति बेला रक्त नलीहरू फैलिने गर्छन्, जसले हाम्रो शरीरमा रक्त सञ्चारमा सुधार गर्दछ। प्रतिरक्षा प्रणालीमा सुधार। चिसो पानीले सेतो रक्त कोशिकाहरू उत्तेजित पार्ने गर्छ। सेतो रगतले हाम्रो शरीरलाई रोगको सङ्क्रमण र रोगहरूसँग लड्न मद्दत गर्ने गर्छ। यसले शरीरको प्राकृतिक प्रतिरक्षा संयन्त्रलाई पनि सक्रिय बनाउँछ र हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्छ। सुनिने समस्या कम गर्छ। चिसो पानीले नुहाउँदा मांसपेशी र जोर्नीहरूको सुनिने समस्यामा कम गर्न मद्दत गर्छ। व्यायामपछिको दुखाइ कम गर्ने र चोटहरूलाई छिट्टै ठिक गर्न मद्दत गर्छ। मुडमा सुधार। हाम्रो शरीर चिसो पानीको सम्पर्कमा आउँदा एन्ड्रोफिन र अन्य खुसी हुने हर्मोनहरूको उत्पादनमा वृद्धि हुन्छ, जसले गर्दा मुडमा सुधार आउनुको साथै चिन्ता र तनावका लक्षणहरू कम हुन थाल्छ। छाला र कपालको स्वास्थ्यमा सुधार। चिसो पानीले छालाको छिद्रहरू बन्द गर्न मद्दत गर्छ र छाला कडा बनाउँछ। ब्याक्टेरियालाई छालाभित्र प्रवेश गर्न रोक्छ, जसले गर्दा डन्डीफोर जस्ता छाला सम्बन्धित अन्य समस्याको जोखिमबाट बचाउन मद्दत गर्छ। चिसो पानीले कपाल नुहाउँदा कपालको क्युटिकललाई पनि बचाउने गर्छ, जसले कपाललाई चम्किलो र नरम बनाउँछ। राम्रो निन्द्रा। चिसो पानीको थेरापीले शरीरको तापक्रमलाई नियन्त्रण गर्छ, जसले राम्रो निन्द्रालाई बढावा दिन्छ। चिसो पानीको सम्पर्कमा आएपछि शरीरको तापक्रम घट्छ र हाम्रो दिमागलाई सुत्ने समयको सङ्केत दिने गर्छ।